अहिले हामीहरू बिरगञ्ज पथलैया औद्योगिक कोरिडोरको यो चैनपुर भन्ने स्थानमा बिरगञ्जको पुराना व्यापारी घराना ससान समूहको चारवटा उद्योगमा करोडौँको क्षति भएको छ र यसै सन्दर्भमा म कुराकानी गर्न गइरहेको छु निखिलजीसँग। के क्षति भएको छ सर? क्षति भने धेरै सेडहरू खतम भएको छ, र मेटेरियल गोदाउनहरू, प्लान्टमा मसिनरीहरू पनि ड्यामेज भए जस्तो लागिरहेछ अहिले। अहिले अहिले इनिसियल स्थितिमा अहिले आकलन गर्न गाह्रो भइरहेछ, अहिले धेरै क्षति नै हेरिरहेछ। अगाडि हेरौँ कुन उद्योगमा क्षति भएको छ र यसलाई हामी पुनः सञ्चालनमा ल्याउनको लागि कति समय लाग्छ र कति तपाईँहरूले प्रारम्भिक अनुमान राख्नु भएको छ, कतिको क्षति भएको छ जस्तो? अनुमान अहिले तुरन्तै त गर्न सकिँदैन, तर 6 महिना जति लाग्छ होला अहिले पुरा कम्प्लिट गर्नलाई। अनि यो सबै फ्याक्ट्रीहरू चारैतिरबाट उडाइदिएको छ, मसिनहरूमा पनि जलेको छ कि छैन त्यो लाइन आएपछि मात्रै थाहा हुन्छ के कस्तो छ भनेर। मानवीय क्षति कोही घाइते छ? एक दुईजनालाई मात्रै चोटपटक लागेको छ, धेरैजनालाई केही पनि भएको छैन। हजुर दर्शकबिन, यो नयाँी सिमेन्ट प्राली उद्योगको, त्रिशक्ति सिमेन्टको तपाईँको यो उद्योग परिसरमा देखिराख्नु भएको छ, अहिले पुरै उद्योगको गोदाम लगायतको सेडहरू पुरै ध्वस्त भएको छ र अवस्था एकदमै यहाँ निकै नै पीडादायी अवस्था छ। र यो बिरगञ्ज पथलैया औद्योगिक कोरिडोरको सबैभन्दा ठुलो क्षति भएको यो, किनभने मनियारी भवानीपुरबाट जुन स्टार्ट भएको छ चक्रीय हावाहुरी, त्यो यही उद्योग भएर तपाईँको बाराको चैनपुर हुँदै फेटा फुलवरिया भलुई लगायतको गाउँहरूमा गएको अवस्थाले गर्दाखेरि सबैभन्दा बढी क्षति यो उद्योगमा भएको अनुमान गरिएको छ।